हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी पढ्छौं इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स अफ फेनोल। फेनोलको आज हामी पढ्छौं इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स। ओके, सब्स्टिट्युसन कसरी हुन्छ त फेनोल्समा भन्ने कुरालाई डिस्कसन गर्छौं। ओके, विदाउट वेस्टिङ टाइम लेट्स स्टार्ट आवर टपिक, दैट इज इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स अफ फेनोल। ओके, ल हेर्नुस् त, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स भन्ने बित्तिकै हाम्रो दिमागमा के आउनुपर्छ भने इलेक्ट्रोन रिलिजिङ ग्रुप and electron withdrawing group. बुझ्नुस् पहिला, इलेक्ट्रोन रिलिजिङ, इलेक्ट्रोन विथड्रइङ ग्रुप दुईटा कन्सेप्टमा फेरि एकचोटि बुझाउन कोसिस गर्छु। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्समा इलेक्ट्रोन रिलिजिङ हुन्छ, इलेक्ट्रोन विथड्रइङ ग्रुप हुन्छ। इलेक्ट्रोन रिलिजले के गर्छ? डोनेट गर्छ। इलेक्ट्रोन विथड्रइङले के गर्छ? लिन्छ आफ्नोतिर, हैन, एब्स्ट्र्याक्ट गर्छ। अथवा यसलाई हामी के भन्न सक्छौं भने विथड्र गर्छ। जस्तै फर एक्जाम्पलको लागि मैले एउटा के गरे भने बेन्जिनको रिङ बनाए मैले। ओके, बेन्जिनको रिङ बनाए मैले एउटा एक्स ग्रुप राखिरहेको छु, कुनै एउटा ग्रुप छ भनेपछि यदि यो ग्रुप इलेक्ट्रोन रिलिजिङ ग्रुप हो भने यसले के गर्छ? यसरी रिलिज गर्छ रिङलाई। यसलाई यसरी बनाउँ त अलिकति सजिलो हुन्छ तपाईहरुलाई। एक्स ग्रुप रिलिजिङ छ भने यसले के गर्छ? यतातिर डोनेट गर्न थाल्छ। यदि यो ग्रुप विथड्रइङ ग्रुप हो भने यसले के गर्छ भने यदि विथड्रइङ ग्रुप हो भने यसले के गर्छ? रिङलाई यसरी दिन्छ अनि त्यसपछि यहाँ जुन बोन्ड छ त्यसपछि रिङबाट यसले के गर्छ? आफ्नोतिर तान्छ। सिम्पल कुरा, इलेक्ट्रोन डोनेटिङ ग्रुप भनेको बैंक छ, एउटा बैंक छ। म तपाईहरुलाई बुझाउन कोसिस गर्छु। एउटा बैंक छ, तपाईहरुले के गर्नुभयो? पैसा राख्नुभयो। हेर्नुस् है, मनी यसमा गएर तपाईले डिपोजिट गर्नुभयो भनेपछि यो के हैन, तपाई के भन्नुभयो भने तपाई त्यसमा हेर्नुस् है, यो तपाई हो हैन, ल यो चाहिँ तपाई हो, यो तपाईको पैसा हो। तपाईले पैसा के गर्नुभयो भने दिनुभयो। डोनेट भनेको फेरि अर्को मिनिङ आउँछ यसमा। डोनेसनको मिनिङ उता नजानुस् है। हामी कसैलाई डोनेट गरिरहेका छौं, पैसा छ बैंकलाई दिनुभयो, बैंकलाई दिइसकेपछि बैंकले राखिदियो, जम्मा गरिदियो हैन। अब त्यसपछि तपाई के गर्नुभयो भने तपाईले एटीएमबाट पैसा निकाल्नु भयो, विथड्र गर्नुभयो। विथड्र गर्नुभयो तपाईले यसबाट पैसा चाहिँ के गर्नुभयो भने विथड्र गर्नुभयो भनेपछि यसमा हेर्नुस् त, यसबाट हामीले के गर्यो भने मन पैसालाई राख्यौं, इलेक्ट्रोन रिलिजिङ ग्रुप भयो हैन। पैसा बैंकबाट हामीले एटीएम को थ्रु निकाल्यो, त्यसलाई हामी के भन्यौ? विथड्र भन्यौ। यसरी नै हामीले बुझ्नुपर्छ इलेक्ट्रोन रिलिजिङ र इलेक्ट्रोन विथड्रइङ ग्रुपलाई है। मैले सिम्पल ल्याङ्ग्वेजमा मात्र बुझाउन कोसिस गरेको तपाईहरुलाई। ओके, इलेक्ट्रोन रिलिजिङ र इलेक्ट्रोन विथड्रइङको कन्सेप्ट तपाईहरुलाई क्लियर भइसक्यो होला सायद। अब फेरि म जान्छु, यसमा कुन ग्रुप छ? हाइड्रोक्सी ग्रुप छ। इन केस अफ फिनोल, हाइड्रोक्सी ग्रुप, हाइड्रोक्सी ओएच ग्रुप इज रिलिजिङ एक्टिभेटिङ। जसले के गर्छ भने रिलिज गर्छ, एक्टिभेट गर्छ। कुन पोजिसनमा? अर्थो र प्यारा पोजिसन्समा हैन। अर्थो प्यारा डाइरेक्टिङ टुवर्ड्स इलेक्ट्रोफिलिक एरोमेटिक सब्स्टिट्युसन रिएक्सन्स। इट क्यान बी एक्सप्लेन्ड बाइ resonance. It can be explained by resonance. Electron densities are comparatively high at ortho and para positions. Hence, incoming electrophile goes to the ortho and para. Incoming electrophile जुन हुन्छ त्यो कता गएर बस्छ? ortho र para positions मा गएर बस्छ। म एक्जाम्पल को लागि तपाईहरुलाई बुझाउन कोसिस गर्छु फेरि पनि। जस्तै यो फिनोल भयो, फिनोल सँग हाम्रो के गर्यो भने इलेक्ट्रोफाइल लाई मैले एड गरे भने यो इलेक्ट्रोफाइल कता गएर बस्छ भने यो इलेक्ट्रोफाइल हाम्रो OH ग्रुप छ, यो पोजिसन्समा गएर बस्छ। और यदि हाम्रो अर्को छ भने यो पोजिसन्समा गएर हाम्रो अर्थो एन्ड प्यारा पोजिसन्समा, यो पोजिसन्समा गएर इलेक्ट्रोफाइल्सहरु के गर्छ भने त्यहाँ गएर बस्छ। यसमा यसरी बुझ्न सक्नुहुन्छ तपाईहरुले। इनकमिङ इलेक्ट्रोफाइल गोज टु द अर्थो एन्ड प्यारा पोजिसन्स व्हिच क्यान बी एक्सप्लेन्ड बाइ द रिजोनेन्स। हामीले रिजोनेन्सबाट एक्सप्लेन गर्न सक्छौं, त्यसैले हामी रिजोनेन्समा जाम अहिले। ठीक छ, बुझ्नु भएको छ नि यहाँसम्म? क्लियर? यदि बुझ्नु भएको छैन भने कमेन्टमा आओस्, सर मैले बुझाएको छैन भनेर ढुक्क तरिकाले भन्नुस् कि केही पनि कम्प्लेन आउँदैन, केही पनि हुँदैन। तपाईहरुलाई कमेन्ट बक्स खाली छ, कमेन्ट बक्समा एउटा कमेन्ट त लेखिदिनुस्। त्यहाँ गएर बुझ्नु भयो कि बुझ्नु भएन, ताकि मलाई पनि थाहा होस् कि तपाईहरुले बुझ्नु भयो कि पढिराख्नु भएको छ कि सुनिराख्नु भएको छ भन्ने कुरा मलाई पनि थाहा होस्। ओके, ल यसमा हामी जाम इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्समा अर्थो र प्यारा पोजिसन्सको जुन हामीले रिजोनेन्स स्टेबलाइजेसन गर्छौं त्यो रिजोनेन्स स्ट्रक्चर हामीले जाम। हामीले धेरैचोटी पढिसकेका छौं, फेरि पनि हेरौं। रिजोनेन्स गर्दाखेरि हेर्नुस् त, मैले सिकाउने कुरा भनेको यो ग्रुपलाई यसरी लेख्नुस् हैन।
यसरी लेखेर त्यसपछि OH ग्रुप हाम्रो छ, यसमा लोन पेयर अफ इलेक्ट्रोन छ हाम्रो। लोन पेयर अफ इलेक्ट्रोन कता जान्छ भने यो लोन पेयर अफ इलेक्ट्रोन यता जान्छ। भनेपछि यसमा के हुन्छ भने डबल हेडेड एरो, त्यसपछि हाम्रो के भयो हेर्नुस् त। अब हेर्नुस् त के भने एज इट इज पार्टलाई मैले सेम लेखेँ, त्यसपछि यहाँ डबल बोन्ड आयो, त्यसपछि हाम्रो के भयो भने OH ग्रुप अलरेडी छ, यहाँ प्लस चार्ज हाम्रो अलरेडी नै प्लस चार्ज हाम्रो के भयो फर्मेसन भयो, त्यसपछि हाम्रो माइनस चार्ज के भयो यो हेर्नुस् त, यो ग्रुप यता आएर बस्छ, त्यसपछि हाम्रो माइनस चार्ज के हुन्छ यता यो पोजिसनमा आएर हुन्छ। त्यसपछि फेरि हेर्नुस् त अर्को स्टेपमा के हुन्छ भने यो ग्रुप यता शिफ्ट हुन्छ र यो ग्रुप यता शिफ्ट हुन्छ हाम्रो। ओके, यसरी शिफ्टिङ भइसकेपछि हाम्रो फेरि पनि के आउँछ हेर्नुस् त एकचोटी। यसमा हाम्रो एज इट इज पार्टहरुलाई लेखौं। पहिला OH ग्रुप एज इट इज छ, प्लस एज इट इज छ। अब चेन्ज भएको पार्ट यो पार्ट चेन्ज भयो, यो पार्टमा माइनस चार्ज आएर बस्यो, ठीक छ। अब त्यसपछि हेर्नुस् त यो ग्रुप यता शिफ्ट भयो फेरि, अनि यो बोन्ड यता शिफ्ट हुन्छ, अनि त्यसपछि हामीले के गर्छौं हेर्नुस् त यसमा पनि हामीले गर्छौं। त्यसपछि यो एज इट इज पार्ट, यो एज इट इज, यो डबल बोन्ड OH प्लस एज इट इज नै छ। त्यसपछि यसमा माइनस चार्ज आएर बस्छ, यसमा हाम्रो बोन्ड यता शिफ्ट हुन्छ र यो ग्रुप आएर यता के हुन्छ भने यसरी शिफ्ट हुन्छ र यसरी हाम्रो जान्छ। फेरि पनि हाम्रो के हुन्छ भने बोन्डको डाइरेक्सन के हुन्छ भने अर्को साइडतिर, उल्टो साइडतिर बस्छ, अनि हामीले के गर्छौं भने त्यसपछि यो एज इट इज, यो एज इट इज। त्यसपछि हाम्रो अर्को के ग्रुप छ हेर्नुस् त, OH ग्रुप जस्तोको त्यस्तै छ, तर हाम्रो लोन पेयर अफ इलेक्ट्रोन फेरि पनि आएर बस्यो यसमा, ठीक छ। यसरी हेर्नुस् त यसलाई फिगर के लेख्न सकिन्छ यसलाई, रेजोनेटिङ स्ट्रक्चर अफ फिगर resonating structure of phenol। यसैलाई हामी के भन्न सक्छौं भने इलेक्ट्रोन रिलिजिङ ग्रुप जुन छ हाम्रो इलेक्ट्रोन रिलिज गरिरहेछ, यसले हेर्नुस् त इलेक्ट्रोन दियो फेरि रिलिज गर्यो, घुम्दै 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 गएर के गर्यो भने यसले फेरि आफ्नो साइडमा तान्यो यसले। के कन्फ्युजन छ त यहाँसम्म? छ भने सोधिहाल्नुस् है मलाई, छैन भने त्यसपछि हामी अर्कोमा जान्छौं। त्यसपछि एक्जाम्पल्सलाई डिस्कसन गर्नतिर जान्छौं। एक्जाम्पल्समा हाम्रो फर्स्टमा छ, पहिला यति लेख्नुस् त, त्यसपछि हामी फर्स्टमा जान्छौं ब्रोमिनेसनमा जान्छौं हैन। फर्स्टमा हामी ब्रोमिनेसनमा जान्छौं, त्यसपछि हामी फेरि डिस्कसन गर्छौं। ओके ल हेर्नुस् त, नर्मल ब्रोमिनेसनमा के हुन्छ भने नर्मल ब्रोमिनेसन जस्तै हामीले फिनोल छ, हाम्रो फिनोल छ, OH ग्रुप छ, OH ग्रुपमा हामीले के गर्यो एक्वस ब्रोमिन युज गर्यो भने यसले के बनाउँछ भने हेर्नुस् त, यसले बनाउँछ हाम्रो OH Br प्लस HBr भनेपछि 246 ट्राइब्रोमोफिनोल बनायो त्यसले। हेर्नुस् त 246 ट्राइब्रोमोफिनोल बनायो यसले। हेर्नुस् त ट्राइब्रोमोफिनोल यसले बनायो हाम्रो के ट्राइब्रोमोफिनोल बनायो। तर हामीलाई प्रोडक्टमा के चाहिएको छ, हामीलाई प्रोडक्टमा चाहिएको छ अर्थो एन्ड प्यारा पोजिसन्सको फिनोल चाहिएको छ। भनेपछि हामीले के गर्छौं भने यसमा हामीले राख्छौं CS2 राख्छौं। हामीले CS2 सँगसँगै हामीले 0 डिग्री सेल्सियसमा टेम्परेचर सेट गर्छौं र हाम्रो फर्दरली आउने भनेको हेर्नुस् त यो फिनोल भयो, हाम्रो फिनोल भयो, फिनोलमा OH ग्रुप छ र यसमा हाम्रो के छ भने त्यसपछि फेरि पनि हेर्नुस् त हाम्रो ब्रोमिन राखेछौं, हामीले यसमा ब्रोमिन राख्छौं, ब्रोमिन सँग CS2 राख्छौं। हामीले ब्रोमिन छ हाम्रो, ब्रोमिनमा CS2 हामीले युज गर्छौं, 0 डिग्री सेल्सियसमा हामीले राख्छौं यसलाई। हेर्नुस् त त्यसपछि हाम्रो के बन्छ भने OH ग्रुप अर्थोब्रोमोफिनोल प्लस प्याराब्रोमोफिनोल बन्छ हाम्रो चाहिँ, ठीक छ। यसरी बुझ्नुस्, यसलाई हामीले भन्छौं अर्थोब्रोमोफिनोल एन्ड यसलाई हामीले भन्छौं प्याराब्रोमोफिनोल भन्छौं हामीले यसलाई। हेर्नुस् त एकचोटी बुझ्नु भएको छ कि छैन? यो भनेको हाम्रो फिनोललाई हामीले के गर्यो भने CS2 मा राखिसकेपछि हाम्रो के आयो 0 डिग्री सेल्सियसमा अर्थोब्रोमोफिनोल एन्ड प्याराब्रोमोफिनोल आयो। त्यसपछि हामीले एक्वसमा राख्यो भने 246 ट्राइब्रोमोफिनोल आयो हाम्रो चाहिँ, ठीक छ। अब यसलाई राम्रोसँग बुझ्नु भएको छ कि छैन एकचोटी कमेन्ट गर्नुस् है। ल त्यसपछि हामी जान्छौं नम्बर 2 मा, हामी जान्छौं त्यसपछि नाइट्रेसनमा जान्छौं है। नाइट्रेसनमा पनि हामीले के गर्छौं भने यसमा सेम प्रोसेस हुन्छ। नर्मल नाइट्रेसन हाम्रो के हुन्छ भने नर्मल नाइट्रेसन हुँदाखेरि पनि हाम्रो के हुन्छ भने 246 नै बनिरा हुन्छ। त्यसले हाम्रो नर्मल नाइट्रेसन यसमा पनि गर्दैनौं,
त्यसलाई हामीले अर्को नाइट्रेसन राख्छौं सिधै हामीले डाइल्युट HNO3 राख्छौं यसमा र डाइल्युट HNO3 ले हामीले के गर्छ भने सिधै अर्थो र प्यारा पोजिसन्सको प्रोडक्ट दिन्छ यसले हेर्नुस् त यहाँ लेख्छु म नम्बर 2 मा छ हाम्रो नाइट्रेसन नाइट्रेसनमा छ हाम्रो नम्बर यसरी हेर्न सक्नुहुन्छ तपाईहरुले OH ग्रुप छ जस्तै हामीले कन्सन्ट्रेट HNO3 प्लस कन्सन्ट्रेट H2SO4 राखेर हामीले हिट गर्यो भने यसमा के बन्छ भने हाम्रो OH NO2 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 के बन्यो त्यसमा हेर्नुस् त प्रोडक्टको ठाउँमा हाम्रो के आयो भने 2,4,6 ट्राइनाइट्रोफिनोल बन्यो हाम्रो यसमा चाहिँ ठीक छ तर हामीलाई प्रोडक्टमा त्यो चाहिएको त हैन नि हामीलाई प्रोडक्टमा के चाहियो भने हामीलाई प्रोडक्टमा चाहियो के अर्थो र प्यारा प्रोडक्ट चाहियो हामीलाई हेर्नुस् त त्यही अर्थो र प्यारा प्रोडक्टमा हामीले के गर्छौं भने सिधै हामीले कन्सन्ट्रेट राख्छौं कि डाइल्युट राख्छौं मैले भने फेरि एकचोटी ख्याल गर्नुस् त कन्सन्ट्रेट कि डाइल्युट हामीले यसमा के गर्छौं डाइल्युट युज गर्छौं यसमा हामीले के गर्यो भने डाइल्युट HNO3 युज गर्यो फेरि पनि भन्छु मैले फिनोल लाई हामीले के गर्यो भने डाइल्युट HNO3 मा राख्यो र राखिसकेपछि हाम्रो के आयो भने फिनोल त्यसपछि हाम्रो अर्थो नाइट्रोफिनोल एन्ड त्यसपछि प्यारा नाइट्रोफिनोल को फर्मेसन भयो हाम्रो यसलाई हामीले के भन्न सक्छौं भने अर्थो नाइट्रोफिनोल एन्ड यसमा हाम्रो के प्यारा नाइट्रोफिनोल ठीक छ बुझ्नु भएको छ यहाँसम्म क्लियर एनी कन्फ्युजन फ्रम हियर कन्फ्युजन छ भने सोधिहाल्नुस् यदि तपाईलाई मेकानिजम चाहिन्छ भने कमेन्ट लेख्नुस् सर मलाई मेकानिजम पठाइदिनुस् भनेर म तपाईहरुलाई मेकानिजम पनि पठाइदिन्छु यसमा ओके मेकानिजम पनि बुझाइदिन्छु तपाईहरुलाई ओके ल पहिला यति लेखिहाल्नुस् त्यसपछि हामी फेरि पनि अर्कोमा जान्छौं सल्फोनेसनमा जान्छौं सल्फोनेसनमा पनि हाम्रो के छ भने एक्ज्याक्टली त्यस्तै छ हाम्रो है हामीले के गर्छौं भने 20 डिग्री सेल्सियस र 100 डिग्री सेल्सियस को कन्डिसन्स हामीले युज गर्छौं र त्यसपछि हामीले फर्दरली अगाडि बढ्छौं ओके ल त्यो गर्नुस् यो गर्नुस् त पहिला त्यसपछि हामी जान्छौं सल्फोनेसन ब्रोमिनेसन यसले मेट्छु है मैले म धेरै गइन म धेरै माथि मेट्दिन त्यसपछि मैले यतिलाई मेट्छु यति लेख्दै गर्नुस् त पहिला ल यसमा केही पनि गाह्रो छैन गाह्रो छ भने मलाई सोधिहाल्नुस् है कमेन्ट बक्स खाली छ कमेन्टमा कमेन्ट गर्नुस् ल ओके ओके यहाँसम्म लेखिसक्नु भयो अब त्यसपछि हामी जान्छौं सिधै सल्फोनेसनमा जान्छौं सल्फोनेसनमा हाम्रो के हुन्छ त हेर्नुस् त सल्फोनेसन नम्बर 3 मा हाम्रो सल्फोनेसन ठीक छ सल्फोनेसनमा हाम्रो के छ भने जस्तै फिनोललाई हामीले कन्सन्ट्रेट H2SO4 मा राख्यौं हेर्नुस् त फिनोललाई हामीले कन्सन्ट्रेट H2SO4 मा यदि हामीले 20 डिग्री सेल्सियस मा राख्यौं भने के बन्दो रहेछ भने हेर्नुस् त SO3 सरी यता हामीले लेख्दैन यता हाम्रो के हुन्छ OH ग्रुप छ यता हाम्रो के छ अर्थो पोजिसनमा SO3H आउँछ हेर्नुस् त यसरी हाम्रो के हुन्छ भने प्रोडक्ट को फर्मेसन हुन्छ भनेपछि हाम्रो के भयो अर्थोफिनोल सल्फोनिक एसिड सँगसँगै हाम्रो के वाटर निस्किन्छ ठीक छ बुझ्नु भएको छ यहाँसम्म क्लियर ओके नम्बर नेक्स्ट मा हामीले के गर्छौं भने हामीलाई यो मात्र त चाहिएको हैन त हामीलाई अर्को पनि चाहिएको हो कन्सन्ट्रेट H2SO4 लाई हामीले 100 डिग्री सेल्सियस मा राख्यो भने प्याराफिनोल सल्फोनिक एसिड फर्मेसन हुन्छ हाम्रो SO3H प्लस H2 के भन्छ यसलाई प्याराफिनोल सल्फोनिक एसिड भन्छौं हामीले यसलाई क्लियर हुनुहुन्छ ल क्लियर हुनुहुन्छ भने ठीक छ यसमा एक्चुअली फेरि हेर्नुस् त तपाईहरुले कतिको बुझ्नु भएन है ल प्याराफिनोल सल्फोनिक एसिड त्यसपछि नम्बर 4 मा हामी जान्छौं नम्बर 4 मा छ हाम्रो फ्रिडल क्राफ्ट अल्काइलेसन छ हाम्रो फ्रिडल क्राफ्ट अल्काइलेसन मा हामीले अर्को रिएक्सन लेख्छौं ल यतिसम्म लेख्नुस् पहिला त्यसपछि हामी नम्बर 4 मा जान्छौं ल मैले यसलाई मेटिसके है तपाईहरुले भिडियो पज गरेर लेख्नुस् भिडियो पज गरेर तपाईहरुलाई सजिलो हुन्छ त्यसरी लेख्नुस् नम्बर 4 मा छ हाम्रो फ्रिडल क्राफ्ट अल्काइलेसन मा हामीले के गर्छौं भने जस्तै यो फिनोल भयो हाम्रो फिनोल लाई हामीले के गर्छौं भने
CH3Cl मा राख्छौं जसलाई हामीले क्रिडल क्राफ्ट अल्काइलेसनमा राख्दाखेरि हामीले के गर्छौं भने LCl3 र FeCl3 हामीले युज गर्छौं यो युज गरिसकेपछि हामीले के भन्छ भने हाम्रो हेर्नुस् त यसमा OH CH3 प्लस हेर्नुस् त OH CH3 यसलाई हामीले के भन्छौं त एकचोटी ख्याल गर्नुस् त यसलाई हामीले भन्छौं अर्थोक्रिसोल एन्ड प्याराक्रिसोल अर्थोक्रिसोल एन्ड प्याराक्रिसोल भन्छौं हामीले यसलाई फेरि पनि हेर्नुस् त एकचोटी बुझ्नु भयो कि भएन अर्थ पोजिसन्स छ अर्थोक्रिसोल एन्ड प्यारा पोजिसन्समा छ त्यसैले हामीले यसलाई के भन्यौ भने प्याराक्रिसोल भन्यौ ठीक छ यहाँसम्म क्लियर हुनुहुन्छ तपाईहरु ओके क्लियर हुनुहुन्छ भने मलाई कमेन्टमा लेख्नुस् सर मैले बुझे भनेर यदि बुझ्नु भएको छैन भने कमेन्टमा फेरि पनि लेख्नुस् सर मैले बुझेको छैन ओके ल आजको लागि म यति नै गर्छु नेक्स्ट क्लासमा नेक्स्ट टपिक लिएर आउने छु थ्यांक यू भेरी मच एन्ड स्टे सेफ